हेलो एभ्रिवान। हामी चाहिँ आज मोडर्न फिजिक्सको क्लास 12 को डी ब्रोग्ली हाइपोथेसिस भन्ने छ नि एउटा टपिक। क्वान्टाइजेसन अफ इनर्जीमा एउटा रमाइलो टपिक छ डी ब्रोग्ली हाइपोथेसिस। अब डी ब्रोग्लीले चाहिँ के भनेको थियो त भन्दाखेरि अलिकति म रिक्याप गरिदिन्छु। यसको बारे अलिक मजाले बुझ्नु छ भने हाम्रो भिडियोज हेर्नु होला। क्वान्टाइजेसन अफ इनर्जीमा डी ब्रोग्ली भन्ने साइन्टिस्टले चाहिँ के गर्यो त भन्दाखेरि लाइट भनेको चाहिँ बोथ पार्टिकल एन्ड वेभ हो भनेर प्रुभ गरे है। सुरुमा चाहिँ के थियो त लाइट एउटा वेभ भनेर थियो। वेभ कसरी भन्दाखेरि इन्टरफेरेन्स है, इन्टरफेरेन्स, डिफ्र्याक्सन यस्तो कुराहरूले चाहिँ के गराएको थियो त लाइटलाई वेभ भनेर बनाएको थियो। तर जुन अब हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट, ठिक छ, फोटो इलेक्ट्रिक इफेक्ट, त्यसै गरी अर्को भनेको थर्मोआयोनिक इमिसन, थर्मोआयोनिक इमिसन, यस्तो प्रोसेसले चाहिँ के इस्टाब्लिस गर्थ्यो भने लाइटले चाहिँ पार्टिकल जस्तो पनि एक्ट गर्छ। सो लाइटको नेचर के हो त खासमा भन्ने कुराहरू चाहिँ कुरा गर्दै जाँदाखेरि अथवा एक्सप्लोरेसन गर्दै जाँदा डी ब्रोग्लीले चाहिँ के भेट्यो भने सुटेबल कन्डिसन अनुसार लाइटले आफ्नो कलर चेन्ज गर्न सक्छ। जस कहिले पार्टिकल जस्तो एक्ट गर्न सक्छ, कहिले वेभ जस्तो पनि एक्ट गर्न सक्छ। र हामीले यो यसमा याद गर्नुपर्ने एउटा मेन रिलेसन भनेको चाहिँ ल्याम्डा इज इक्वल्स टु एस बाई एमबी हुन्छ है। एउटा यो रिलेसन हुन्छ। अर्को रिलेसन चाहिँ हामीले जे होस् न्युमेरिकल गर्दा गर्दै यो कुराहरू भेट्छौँ। र यहाँनिर हामी एउटा सानो एकचोटि चाहिँ हाम्रो हाइजेनबर्ग सम्बन्धी पनि एउटा न्युमेरिकल सोधेको थियो। सो त्यो न्युमेरिकल पनि थोरै हेर्छौँ। धेरै त सोध्दैन, तर एकचोटि सोधेको रहेछ, त्यही पनि किन रिस्क लिने, गरिहाल्ने। सो के भनेको छ त, अब्टेन द डी ब्रोग्ली वेभलेन्थ अफ न्युट्रोन अफ के। न्युट्रोनको केही के दिएको छ त हामीलाई 150 इलेक्ट्रोन भोल्ट दिएको छ। र मास अफ न्युट्रोन कति दिएको छ 1.675 इन्टु 10⁻⁻27 केजी दिएको छ। प्ल्याङ्क्स कन्स्ट्यान्ट भनेको 6.62 इन्टु 10⁻34 जुल सेकेन्ड छ हैन। अब 100 यहाँ इलेक्ट्रोन भोल्टको नि दिएको छ, हेर्नु त, सोन में सुहागा के भन्छ नि एउटा, सोने पे सुहागा हिन्दीमा। सो यो भ्यालु भनेको कति हुन्छ त यहाँ 240 इन्टु 10⁻19 जुल हुन्छ है। अब हामीलाई के थाहा छ त काइनेटिक इनर्जी भनेको के हो, हाफ एमबी स्क्वायर हो। सो अब मैले के भेट्नु पर्ने छ, अब्टेन डी ब्रोग्ली वेभलेन्थ। अब हेर्नु, सो 2 इन्टु केई बाई यमले के दिन्छ त भी स्क्वायर दिन्छ। अथवा मैले भी भनेको के गर्न सकेँ 2 केई बाई यम गर्न सकेँ। यहाँबाट भी भनेको 2 इन्टु अब अन्डर रुट केई भनेको 240 इन्टु 10⁻⁻19 छ। र मास अफ न्युट्रोन कति छ त 1.675 इन्टु 10⁻⁻27 छ। सो भेलोसिटी कति आउँछ त भन्दा यहाँ 1.69 इन्टु 10⁻5 मिटर पर सेकेन्ड मेरो भेलोसिटी आयो हैन। सो भेलोसिटी अफ न्युट्रोन भनेको कति भयो त 1.69 इन्टु 10⁻5 मिटर भयो। अब हामीलाई के थाहा छ त डी ब्रोग्ली वेभलेन्थको फर्मुला के हो, ल्याम्डा इज इक्वल्स टु एच बाई एमभी हो। अब एच को भ्यालु के छ त हाम्रो 6.62 इन्टु 10⁻34 छ। मास भनेको कति छ त हाम्रो 1.675 इन्टु 10⁻⁻27 छ। र भेलोसिटी भनेको 1.69 इन्टु 10⁻5 छ। सो यसरी हामीले भ्यालु क्यालकुलेसन गर्दा कति आउँछ त 2.34 इन्टु 10⁻12 मिटर चाहिँ के आयो त डी ब्रोग्ली वेभलेन्थको भ्यालु आयो। अब यसलाई के हामीले एउटा सर्टेन फर्मुलामा चेन्ज गर्न सक्छौँ होला त, हेरौँ है एकचोटि। यो चाहिँ एउटा लामो प्रोसेस भयो, अलिक छोटो प्रोसेस गर्नु पर्यो भने के गर्न सकिन्छ होला, ल्याम्डा इज इक्वल्स टु एच बाई एमभी भनेर छ है। अब ल्याम्डा इज इक्वल्स टु एचभी बाई एमभी स्क्वायर लेख्न सक्यो होला यहाँ हैन। अब ल्याम्डा इज इक्वल्स टु एचभी, यहाँनिर हाफ एमभी स्क्वायर लेख्यो भने यहाँनिर 1/2 गर्नुपर्ने हुन्छ। सो ल्याम्डा इज इक्वल्स टु एचभी बाई केई इन्टु 1/2 हुने भयो। तर भेलोसिटीको भ्यालु त जसरी पनि भेट्नै पर्ने रहेछ हामीले। सो भेलोसिटी नभेटिकन त काम छैन। अथवा हामीले यहाँनिर के गर्न सक्छौँ थाहा छ, केई भनेको के हो त भन्दा हाफ एमबी स्क्वायर छ भने चाहिँ एम स्क्वायर भी स्क्वायर बाई 2 छ हैन। सो यो काट्दिउँ यतापट्टि है, एकचोटि यतापट्टिको मैले उडाइदिएँ। सो केही एमबी स्क्वायर एम स्क्वायर भी स्क्वायर यहाँनिर 2m छ। यो भनेको पी स्क्वायर बाई 2m हुन्छ। पीले हाम्रो के दिन्छ त भन्दा मोमेन्टम दिन्छ। हामीले के थाहा छ ल्याम्डा इज इक्वल्स टु
एच बाई एमबी हो भनेर थाहा छ र यो भनेको एचपी भयो यहाँनेरि हैन। अब पी भनेको एच बाई ल्याम्डा भनेर हामीले सब्स्टिट्युट गर्न सक्छौं। सो केई भनेको के हुने भयो त एच स्क्वायर बाई 2m इन्टु ल्याम्डा स्क्वायर हुने भयो र ल्याम्डा स्क्वायर भनेको के हुने भयो त एच स्क्वायर बाई 2m इन्टु केई हुने भयो अथवा ल्याम्डाको भ्यालु के हुने भयो त एच स्क्वायर बाई 2m इन्टु केई ले चाहिँ मलाई के दिने भयो त मेरो भ्यालु दिने भयो। सो सिधै भेट्नु पर्यो नि ल्याम्डा इज इक्वल्स टु एच बाई 2me गरे भने पनि मैले सिधै भ्यालु भेट्ने रहेछ। सो यो इक्वेसन युज गरेर पनि तपाईले सिधै भ्यालु भेट्न सक्नुहुन्छ। m भनेको मास, h कट होइन यो h मात्रै हो, h र e भनेको चाहिँ इनर्जी अफ इलेक्ट्रोन। यो भ्यालुमा पनि तपाईले सिधै हाल्न सक्नुहुन्छ। हामीले त्यहाँनेरि पनि इक्वेसन डेराइभ गरेका छौं थ्योरी पढाउँदा, सो त्यो एकचोटी हेर्न सक्नुहुन्छ। अब अर्को क्वेसन हेरौं के छ त भन्दा डिटरमाइन द वेभलेन्थ अफ अ प्रोटोन दैट हैज बीन एक्सेलरेटेड थ्रू पीडी अफ 20 किलोभोल्ट हैन र मास अफ प्रोटोनहरु सबै दिएको छ। सो के भेट्नु लागेको छ त वेभलेन्थ अफ प्रोटोन कति हुन्छ। पोटेन्शियल डिफरेन्स कति थियो 20 किलोभोल्ट भनेपछि 20000 भोल्ट भयो। मास अफ प्रोटोन भनेको कति छ 1.67 इन्टु 10 टु द पावर माइनस 37 केजी छ। त्यसैगरी h को भ्यालु भनेको 6.62 इन्टु 10 टु द पावर माइनस 34 जुल सेकेन्ड भयो। अब हामीलाई के थाहा छ त भन्दा यदि EV बाट एक्सेलरेट गरेको हो भने सपोज भोल्टेज भनेको के हो त वर्क डन बाइ इलेक्ट्रोन को चार्ज हो। सो EV ले के दियो त त्यो प्रोटोन माथि कति वर्क डन गरियो भनेर दियो। त्यो वर्क डन जति गरे त्यो त के हुन्छ त काइनेटिक एनर्जीमा चेन्ज हुन्छ। सो हाफ mv स्क्वायर भयो। अब भेलोसिटी के हुन्छ त 2ev बाइ m को रुट अन्डर भयो। 2 यता गयो m तल गयो। सो अब यहाँ 2 इन्टु 1.6 इन्टु 10 टु द पावर माइनस 19 इन्टु 20000 डिवाइडेड बाइ के भयो त मास भनेको 1.67 इन्टु 10 टु द पावर माइनस 37 छ। सो यो भ्यालु क्याल्कुलेट गर्दा हाम्रो एन्सर कति आउँछ यहाँ 1.95 इन्टु 10 टु द पावर 6 मिटर पर सेकेन्ड आइपुग्यो। अब हामीले के थाहा छ त ल्याम्डा भनेको h बाइ mv हो हाम्रो डी ब्रोग्ली फर्मुला अनुसार। h को भ्यालु कति छ त 6.62 इन्टु 10 टु द पावर माइनस 34 र मास को भ्यालु कति छ 1.67 इन्टु 10 टु द पावर माइनस 27 इन्टु 1.95 इन्टु 10 टु द पावर 6। अघि भर्खरै हामीले भेटेको भेलोसिटी। सो यसको भ्यालु कति आयो 2.02 इन्टु 10 टु द पावर माइनस 13 मिटर आउँछ। ठिक छ, ल्याम्डाको भ्यालु यति आइपुग्यो। सो प्रोटोनको डी ब्रोग्ली वेभलेन्थ कति हुने रहेछ त भन्दा 2.02 इन्टु 10 टु द पावर माइनस 14। अब यसलाई 20000 भोल्टमा लगिन्छ। सो तपाईले चाहिँ क्वेशन गर्दै गर्दै हेर्नु होला, कतै बुझ्नु भएन भने त्यसलाई रेखा गरेर तपाईले स्क्रिनशट गरेर पठाउन सक्नुहुन्छ, के क्वेशन हो भनेर भन्न सक्नुहुन्छ है। एकैचोटीमा मिल्छ सबै गर्न सकिन्छ भन्ने कुरा छैन। सो अर्को क्वेशन के छ त अ क्रिकेट बल इज मुभिङ विथ द स्पिड अफ कति दिएको छ स्पिड भनेको 120 किलोमिटर पर आवर भनेर दिएको छ। व्हाट वुड बी डी ब्रोग्ली वेभलेन्थ यदि यसको मास चाहिँ 400 ग्राम छ भनेर दिइरहेको छ। सो मास 400 ग्राम भने चाहिँ 0.4 केजी भयो भनेको। त्यसैगरी भेलोसिटीलाई अब 120 इन्टु 1000 बाइ 60 इन्टु 60 गर्नु पर्यो होला। सो यो गर्दाखेरि कति आउँछ त भन्दा 33.33 मिटर पर सेकेन्ड। मास यति आयो। प्ल्याङ्क्स कन्स्ट्यान्ट को भ्यालु कति छ त हाम्रो 6.62 इन्टु 10 टु द पावर माइनस 34 जुल सेकेन्ड छ। अब डी ब्रोग्ली वेभलेन्थ ल्याम्डा भनेको के हुन्छ। सो यहाँनिर डी ब्रोग्ली वेभलेन्थ पनि लेख्नु होला। सो हामीलाई फर्मुला के थाहा छ त अकॉर्डिङ टु डी ब्रोग्लीज वेभलेन्थ के भयो त भन्दा ल्याम्डा इज इक्वल्स टु चाहिँ h बाइ mv भयो। सो ल्याम्डा के भ्यालु भेट्नु पर्ने हो यहाँनिर 6.62 इन्टु 10 टु द पावर माइनस 34 छ। मास को भ्यालु 0.4 छ। त्यसैगरी भेलोसिटी भनेको 33.33 छ। सो यसको मतलब एकदमै थोरै भ्यालु आयो। यहाँनिर कति आयो त भन्दा 4.96 इन्टु 10 टु द पावर माइनस 35 मिटर। सो यसको मतलब डी ब्रोग्ली वेभलेन्थ अफ क्रिकेट बल कति भयो त 4.96 इन्टु 10 टु द पावर माइनस 35 मिटर हुनको एकदम सजिलो छ। अब अर्को एउटा क्वेशन छ हामीसँग, यो चाहिँ अनसर्टेन्टी प्रिन्सिपलको क्वेशन हो। एकचोटी 62 सालमा सोधे रहेछ, त्यसपछि चाहिँ सायदै सोधे छैन हैन। सपोज यहाँनिर के सोधेको छ त भन्दा इफ एन इलेक्ट्रोन पोजिसन क्यान बी मेजर्ड टु एन एक्युरेसी पोजिसन। सपोज एक्चुअली डी ब्रोग्ली हाइजेनबर्ग हेरौँ। हाइजेनबर्गले के भन्छ त सपोज मेरो यो पोजिसनको इनएक्युरेसी हो र यो मेरो मोमेन्टमको इनएक्युरेसी हो भने
पोजिसन र मोमेन्टमको इनएकुरेसी जहिले पनि ग्रेटर देन अर इक्वल्स टु h/2π हुन्छ भनेर भन्छ। सो हाइजेनबर्गले के भन्छ त भन्दा पोजिसन र मोमेन्टम चाहिँ कहिले पनि एक्ज्याक्टली मेजर गर्न सकिँदैन। यदि हामीले पोजिसन एक्युरेटली मेजर गर्छौँ भने मोमेन्टम इन्फिनिट इरोर आइदिन्छ र मोमेन्टम एक्ज्याक्ट मेजर गर्छौँ भने पोजिसनमा इन्फिनिट इरोर आइदिन्छ। यो भनेको कुनै मेसिनको खराबी होइन, मेसिनको खराबी होइन, यो चाहिँ के हो त एउटा इनहेरेन्ट प्रपर्टी हो। ठिक छ, इनहेरेन्ट प्रपर्टी हो, हेर्नमै दोष हुन्छ यहाँनिर। जब हामीले हेर्छौँ नि, जब हामीले अब्जर्भ गर्छौँ, अब्जर्भ गर्दैखेरि के भइदिन्छ त भन्दाखेरि यहाँनिर चाहिँ अनप्रेडिक्टेबिलिटी आइदिन्छ। ठिक छ, अनप्रेडिक्टेबिलिटी। सो क्वान्टम मेकानिक्सको मेन कन्सेप्टै के छ त भन्दा जब हामी अब्जर्भेसन गर्छौँ, अब्जर्भेसनले चाहिँ के गरिदिन्छ त जुन स्टेटमा हाम्रो पार्टिकलहरू छ त्यसलाई कुनै न कुनै फर्ममा चेन्ज गरिदिन्छ, जसको कारण के गरिदिन्छ त यसको ओरिजिनल स्टेट चाहिँ थाहा पाइँदैन। जस्तै एकजना श्रोडिन्जर भन्ने मान्छेले यसलाई कसरी डिस्क्राइब गराएको थियो भने सपोज तपाईँले एउटा बिरालो चाहिँ एउटा बक्सामा हालिदिनु भयो अरे, बिरालो एउटा बक्सामा हालिदिनु भने के हुन्छ, तपाईँ कतै जानुभयो भने अथवा त्यहीँ बस्नु भएको छ भने त्यो बिरालो कराउँदैन पनि केही गर्दैन पनि भने त्यो मरेको छ कि बाँचेको छ, इज द क्याट डेड अर एलाइभ, डेड अर एलाइभ थाहा हुँदैन नि। जबसम्म हामी क्याटलाई उठाएर हेर्दैनौँ त्यो डेड छ कि एलाइभ छ हामीलाई थाहा हुँदैन। सो जब हामी क्याटलाई चाहिँ निकाल्छौँ त्यो त एउटा कुनै स्टेटमा हुन्छ नि त, कि त डेड हुन्छ कि एलाइभ हुन्छ, तर दुइटै स्टेटमा हुन सक्दैन। सो हामीले चाहिँ के गरिदिउँ त त्यो क्याटको स्टेटलाई चेन्ज गरिदिउँ होइन, डेड पनि छैन एलाइभ पनि छैन, सरी डेड अर एलाइभ हुन सक्थ्यो, जुनैमा पनि एउटा कन्डिसन हुन सक्थ्यो। तर के भयो त जब हामीले त्यसलाई निकाल्यौँ अथवा हेऱ्यौँ, हेर्ने बित्तिकै के थाहा हुन्छ कि त डेड छ कि एलाइभ छ। सो यसको रियल कुरा चाहिँ के थियो त भित्र भन्ने थाहा पाउन सक्दैनौँ। सो ब्याक टु द क्वेसन, पोजिसनमा एक्युरेसी के छ त 10⁻⁻⁹ मिटर छ। अब हाउ एक्युरेटली क्यान भेलोसिटी बी मेजर्ड भनिरहेछ। सो सुरुमा मैले मोमेन्टम मेजर गरौँ, हाम्रो हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल अनुसार के छ त भन्दाखेरि पोजिसन इन्टु मोमेन्टम इज ग्रेटर देन h/2π हो। अब हामीलाई के थाहा छ, सपोज भेलोसिटी हामीले मेजर गर्नुपर्ने छ यहाँनिर होइन, भेलोसिटी चाहिँ भेलोसिटी एक्युरेसी, भेलोसिटी एक्युरेसी मेजर गर्नुपर्ने छ। ठिक छ, सो डेल v इज इक्वल्स टु वाट भनेर। अब यहाँनिर मैले डेल एक्स इन्टु मास इन्टु भेलोसिटी लेख्न सक्छु, यहाँनिर h/2π हो। अब यसलाई इक्वालिटी सपोज गरेँ, ठ्याक्कै इक्वल भ्यालु गऱ्यो भने h/2π भयो। सो डेल v इज इक्वल्स टु h/2π इन्टु डेल एक्स इन्टु यम हुने भयो। अब मास के को सोधिरहेको छ, इलेक्ट्रोन छ, इलेक्ट्रोनको मास हामीलाई थाहा छँदैछ, यहाँनिर प्ल्याङ्क्स कन्स्ट्यान्ट भनेको 6.62 × 10⁻⁻34, यहाँनिर 2π। पोजिसनमा एक्युरेसी हामीलाई कति थाहा छ त 10⁻⁻9 र इलेक्ट्रोनको मास भनेको 9.1 × 10⁻31 हो होइन, 31 kg हो। सो भेलोसिटीमा एक्युरेसी भनेको कति आउने रहेछ त भन्दाखेरि 1.15 × 10⁻5 मिटर पर सेकेन्ड। सो भेलोसिटीमा एक्युरेसी चाहिँ यति आउन सक्ने रहेछ, मिनिमम एक्युरेसी यति आउँछ, योभन्दा धेरै पनि आउन सक्छ थोरै पनि आउन सक्छ, तर भेलोसिटीमा आउने म्याक्सिमम एक्युरेसी चाहिँ यति हो। ठिक छ, किनभने इक्वल्स टु गरिसकेपछि त के भयो त भन्दा अब यो दुईटा भ्यालुलाई मल्टिप्लाई गरेर योसँग इक्वल हुन्छ भन्नुको मतलब अब भेलोसिटी अलिकति बढ्यो अथवा एउटा कुनै पनि भ्यालु बढ्यो भने एक्युरेसी त घट्नै सक्छ होइन। सो यिनीहरू दुईटा भ्यालु इक्वल हुँदाखेरि म्याक्सिमम एक्युरेसी यो भयो। सो भेलोसिटी एक्युरेसी मेजरमेन्ट इज भेलोसिटी एक्युरेसी मेजरमेन्ट इज 1.15 × 10⁵ मिटर पर सेकेन्ड हो। सो यहाँनिर हामीले चाहिँ डी ब्रोग्ली हाइपोथेसिस त्यसै गरी अनसर्टेनिटी प्रिन्सिपलहरूको न्युमेरिकल गर्यो। यदि तपाईँलाई अरू न्युमेरिकलहरू कुनै आएको छैन अथवा प्रब्लम छ भने, जुनै सम्बन्धी पनि प्रब्लमहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ। सो ह्याप्पी लर्निङ र थ्याङ्क यू फर वाचिङ।